नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा विश्व सम्पदामा सूचीकृत पशुपति विकास क्षेत्रभित्र रहेका बुद्ध मूर्तिहरूको स्वरूप परिवर्तन गरिएकोमा अभियन्ताहरूको आपत्ति, पशुपति विकास कोष, पुरातत्व विभाग र अभियन्ताहरू बीच 3 बुँदे सहमति, 1 महिनामा बुद्ध मूर्तिहरू पुनर्स्थापना गरिने। सरकार परिवर्तनका कारण केही शिथिल बनेको 1 नम्बर प्रदेशमा जारी पहिचानको आन्दोलन पुनः सुरु गरिने, आन्दोलन गर्ने अन्तिम तयारी, पहिचानको आन्दोलनलाई 7 प्रदेशमा विस्तार गर्ने जानकारी तामाङ घेदुङका अध्यक्ष मोहन गोले भन्नुहुन्छ। 3 नम्बर प्रदेशको आन्दोलन सुरु भइसक्यो। थारूहरूको समावेशी सहभागिता नभएकोमा थारू अगुवाहरूको असन्तुष्टि, थारू आयोग पनि अस्थायी भएको र खारेज हुन सक्ने आशंका र भक्त स्याङतनद्वारा लेखिएको डम्फुको आत्मलाभ कथा संग्रहको विमोचन, तामाङ संस्कृतिको बेजोड प्रस्तुति भएको भन्दै प्रशंसा लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ। इन्डिजिनियस भोइस कार्यक्रम सुरु गरौँ। विश्व सम्पदामा सूचीकृत पशुपति विकास क्षेत्रभित्र रहेको बुद्ध मूर्तिहरूको स्वरूप परिवर्तन गरिएको समाचारबाट। पशुपति क्षेत्रभित्र रहेका बुद्धका मूर्तिहरूको स्वरूप परिवर्तन गरी विकृति बनाएको पाइएको छ। यसै साथ नेपाल बौद्ध महासंघको पदाधिकारीहरू तथा केही अभियन्ताहरूले पशुपति क्षेत्रको स्थलगत अवलोकन गरेपछि यस्तो निष्कर्ष निकालिएको हो। बौद्ध धर्मसँग सम्बन्धित लामा गुरुहरू सहितका अभियन्ताहरूले शुक्रबार पशुपति क्षेत्रका विभिन्न स्थानमा अवलोकन गर्नुभएको थियो। अवलोकनका क्रममा प्राचीन बुद्ध मूर्तिहरू तोडफोड गरिएको, बुद्धको मूर्तिको स्वरूप परिवर्तन गरेर हिन्दूकरण गरिएको पाइएको थियो। यस क्रममा नेपाल बौद्ध महासंघ लगायतका अभियन्ताहरू पशुपति क्षेत्रका बौद्ध मूर्तिहरू पहिलेकै स्वरूपमा ल्याउन माग गर्नुभएको छ। पशुपति क्षेत्रभित्रका अधिकांश बौद्ध स्तूपा र मूर्तिहरू तोडफोड गरिएको देख्न सकिन्छ। यहाँ देखिएका मूर्तिहरू जीर्ण अवस्थामा रहेका छन् भने बौद्ध धर्मसँग सम्बन्धित सम्पदाहरू संरक्षणविहीन रहेको देख्न सकिन्छ। प्राचीन कालमा हालको पशुपति क्षेत्रभित्र बौद्ध विहारहरू रहेको विश्वास गरिन्छ। यहाँ अवशेषका रूपमा रहेका चैत्य स्तूपा र अन्य कलाकृतिहरूले यसको संकेत गर्दछ। तर ती सम्पदाहरूको संरक्षण हुन नसकेको अभियन्ताहरूको भनाइ छ। 12औं शताब्दीको बुद्धको मूर्तिलाई हनुमानको प्रतिमूर्ति बनाएको अभियन्ता आङ्काजी शेर्पाको आरोप छ। उहाँले भित्तामा राखेको बुद्ध चक्रलाई मान्छेले कुल्चिने गरी भुइँमा राखेको र त्यस वरपर रहेका बुद्धका मूर्तिसहित स्तूपाहरूलाई फुटाएर बौद्ध धर्मलाई नाश गर्न खोजेको आरोप लगाउनुभयो। यो चाहिँ बुद्ध चक्र हो हैन। यो बुद्ध चक्र चाहिँ पहिला त्यो भित्तामा थियो। म हजुरलाई देखाउन चाहन्छु। त्यो भित्ता पनि तपाईँलाई खिच्नु होला। उ त्यो परको त्यो सेतो जुन त्यो उसको त्यो पर्खाल भित्ता थियो। अहिले म देखाउँला त्यहाँ। त्यो चाहिँ यो बुद्ध चक्र हो र यो चाहिँ त्यो भित्तामा भएको बुद्ध चक्रलाई यहाँका मानिसहरूले यसलाई चाहिँ सबैले खुट्टा टेक्ने, यो सब यात्रामा आउने, दर्शनमा आउने सबैले खुट्टा टेक्ने ठाउँमा चाहिँ यो यहाँ राखेको छ र पुरातत्व विभागले यसलाई फेरि यहाँबाट निकालेर पहिलेको त्यो पुरानो ठाउँमा राख्ने सहमति भएको छ र हामी यो चाहन्छौँ यो बुद्ध चक्रको जति पनि यो मेटिने सम्भावना हुन्छ। त्यही कारणले यो मेटिँदैन। यो बुद्धको एउटा आस्थाको चाहिँ उस प्रतीकलाई यसरी सारा संसारले कुल्चने ठाउँमा राख्नु र यसलाई हिन्दूकरण गर्ने काम गरेको छ। यो चाहिँ तुरन्त रोकिनुपर्छ। यो चाहिँ भित्तामा चाहिँ राख्न चाहिँ पुरातत्व विभाग चाहिँ एक प्रकारको सहमति भएको छ। यहाँ शङ्कराचार्यको मूर्ति राखिएको छ, तर यस स्थानमा बौद्ध चैत्य भएको पुनः बुद्धको मूर्ति राखिनुपर्ने उहाँहरूको आग्रह छ। उहाँले पशुपति वरपर तोडफोड गरिएको मूर्तिलाई पहिलेकै स्वरूपमा ल्याउनुपर्ने माग पनि गर्नुभएको छ। राजा अशोकका छोरी चारुमतीले यो चाबेलको जुन चारुमती विहार जहाँ स्तूपा छ त्यहाँदेखि यहाँसम्म उसले यहाँ बौद्ध विहार निर्माण गरेका थिए। यसरी निर्माण गरेर बौद्ध विहारको नाम त्यो प्रचलित थियो र यहाँ चाहिँ सबै पुजारीहरू बौद्ध चाहिँ पुजारीहरू थिए हैन। तर पछि चाहिँ नि यो शङ्कराचार्य जसले विश्वव्यापी छरेका हिन्दूहरूलाई एकरूपतामा चाहिँ बाँध्ने अभियान अन्तर्गत चाहिँ उसले नेपालमा आउने इच्छा जाहेर गरे। त्यति बेलाका शासक मल्ल राजा चाहिँ जो हिन्दूवादी थिए, लिच्छवी कालसम्म यो चाहिँ ठाउँ उनै थियो, के अरे बौद्ध विहार नै थिए।
र पछि मल्लकालीन राजाहरूले चाहिँ नि त्यो शङ्कराचार्यको शिष्यलाई नेपालमा बोलाएर यी सबै चाहिँ देखाउँदाखेरि यहाँ चाहिँ त्यति बेला अहिले जुन पशुपतिमा भारतीय भट्ट छ शङ्कराचार्य ल्याएको भारतीय भट्टले यहाँ पूजाआजा सुरु गरे। उसले यहाँ पूजाआजा सुरु गर्दाखेरि यहाँभित्र भएका बौद्ध धर्मसँग सम्बन्धित विहारहरू स्तूपहरू देवी देवताका मूर्तिहरूलाई एकदम चरणबद्ध ढङ्गले यहाँबाट चाहिँ हटाउने नष्ट गर्ने त्यसलाई चाहिँ लुकाउने अङ्गभङ्ग गराउने कामहरू गरे र यो रीत चल्दै गयो र जन पञ्चायतकालीन अवस्थामा त यो नेपाल हिन्दू अधिराज्य थियो। त्यसपछि त झन् यहाँको चाहिँ यी जुन बुद्ध धर्मसँग सम्बन्धित जुन पौराणिक अवशेषहरू छन् तिनीहरूको पनि एउटा चाहिँ अङ्गभङ्ग र नष्ट गर्ने काम अहिलेसम्म वर्तमान अहिले यो धर्मनिरपेक्ष युगसम्म गणतन्त्र युगसम्म पनि जारी छ भन्ने कुरा चाहिँ यो बुद्धको मूर्तिले देखाउँछ। यो बुद्धको मूर्ति पहिलो संविधान सभा ताका हामीले फेला पार्यौँ। यो यहाँ सबै मान्छेको चाहिँ लास जलाएको दाउरा राख्ने अहिले पनि त्यहाँ दाउरा देख्नुहुन्छ, त्यहाँ मान्छेको लास जलाएर राख्ने दाउरा अनि यहाँ कुकुरहरू सुत्ने साँडेहरू आएर कुकुरलाई पिसाब फेर्ने खुल्ला अवस्थामा थियो, एकदम दयनीय अवस्थामा थियो। र हामीले हिमाली नागरिक मञ्चको विशेष पहलमा चाहिँ यो बुद्धको मूर्ति उत्खनन गर्दाखेरि यसको चाहिँ उँधोपट्टि गएको दाहिने हात अनि दुईटै खुट्टा कुर्कुचा मुनि भाँचेको थियो। त्यसपछि पुरातत्व विभाग र पशुपति विकास कोषसँग समन्वय गरेर यो हामीले कम्प्लिटली चाहिँ निर्माण गरेर पुनर्स्थापना गऱ्यौँ। पुनर्स्थापना गरेको केही महिनापछि यो बुद्धको मूर्तिमा रातो अबिर चन्दन लाउने काम धस्ने काम भयो। अनि हामीले भने बुद्धको मूर्तिमा यसरी चन्दन लाएर हिन्दूकरण गर्न पाइँदैन भनेर हामीले चाहिँ प्रतिवाद गर्दाखेरि त्यसपछि उसले यो चाहिँ गेट बनाइदियो पुरातत्व के अरे पशुपति विकास कोषले। यो गेट बनाउँदा सबभन्दा विडम्बना के भन्दाखेरि तपाईँको यहाँ चाहिँ यो यसरी लगाएको चाबी तोडेर आज यो बुद्धको मूर्तिलाई चाहिँ नि देख्न नसक्ने हिन्दूवादीहरूले यसको चाहिँ नि अनुहारमा आँखामा एमसेल दरेर हनुमानको स्वरूप दिन खोजिया छ। सोही क्रममा नेपाल बौद्ध महासङ्घ लगायतका सरोकारवाला संस्थाहरूले पशुपति क्षेत्र विकास कोष र पुरातत्व विभाग अभियन्ता र बुद्धिजीवीहरू बीच छलफल गर्नुभएको थियो। छलफलपछि अभियन्ता र संस्थाबीच 3 बुँदे सम्झौता भएको छ। पशुपति क्षेत्र विकास कोष र पुरातत्व विभागले अल्पत्र र जीर्ण अवस्थामा रहेका सम्पदाहरूमध्ये 2वटा सम्पदाहरूको 1 महिनाभित्र पुनर्निर्माण गरी संरक्षण व्यवस्थापन कार्य सुरु गर्ने प्रतिबद्धता व्यक्त गरेको नेपाल बौद्ध महासङ्घका अध्यक्ष कमल भण्डारीले बताउनुभयो। नेपाल बौद्ध महासङ्घ लगायत बौद्ध धर्मका सरोकारवाला संस्थाहरू र त्यस पश्चात चाहिँ जुन पशुपति विकास कोष र पुरातत्व विभाग तीनैवटाले र सरकारवाला पक्षहरूबाट चाहिँ हामीले भएका कार्यहरू चाहिँ कहिलेसम्ममा सिद्धिन्छ, हामीले उठाएका उठानहरू चाहिँ जुन मागहरू चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ भन्दाखेरि उहाँहरूले लगभग हामी 1 महिनाभित्रमा चाहिँ यो 2वटा जुन माथि भएको जुन स्तूप अहिले लड्न लागेको जुन पहिरोले तान्न लागेको स्तूप र जुन भगवान गौतम बुद्धको प्रतिमा छ जुनमा त्यसमा चाहिँ एमसिएल लगाएर चाहिँ एउटा के गरिएको छ त भन्दा त्यहाँ हनुमानको एउटा चित्र जस्तो बनाएको छ। त्यसलाई चाहिँ उहाँहरूले तत्काल हटाउने भनी र त्यसलाई हटाएर पहिलाकै पूर्ण अवस्थामा चाहिँ निर्माण गर्ने भन्ने उहाँहरूले त्यो हामी वार्तामा बस्दा ती कुराहरू भएको छ र लगभग हाम्रो चाहिँ केही मागहरू चाहिँ उहाँहरूले सम्बोधन गर्ने चाहिँ उहाँहरूले जुन एउटा अनुरोध हामीले गरेको अनुरोधलाई चाहिँ उहाँहरूले स्वीकार्नु पनि भएको छ। एउटाको त्यो राम्रो पक्षीय कुराहरू भयो भने अरू कुराहरू चाहिँ के छ भने हामीले अब अन्य कुराहरू चाहिँ जुन धार्मिक अब हामीले यहाँका चाहिँ पुरातत्वविदहरूसित हामीले चाहिँ यहाँका चाहिँ बौद्ध विद्वानहरूसित कुरा गर्दाखेरि चाहिँ हामीले धेरै सम्पदाहरू चाहिँ बौद्ध सम्पदाहरू पनि भएको भन्ने कुराहरू चाहिँ हामीले थाहा भएअनुसार हामीले त्यसको अध्ययन गर्दै फेरि खोज तलास गर्ने कुराहरू त अगाडि बढ्ने नै भए र अहिलेसम्म हामीले आज भएको जुन यो साउन 12 गते शुक्रबारको दिनसम्म चाहिँ हामीले भएको यो 10 देखि अहिलेसम्म भएको वार्ताको अवस्थामा चाहिँ आएका उपलब्धिमूलक कार्यहरू चाहिँ लगभग उहाँहरूले चाहिँ 1 महिनाभित्रमा ती चिजहरूलाई चाहिँ पहिलाकै अवस्थामा ल्याइदिने भन्ने एउटा चाहिँ उहाँहरूले स्वीकार्नु भएको छ। हामी त्यसकै के भन्छ त्यसकै उसमा चाहिँ हामी अगाडि जानेछौँ। लिखित सहमति होइन, उहाँहरूले चाहिँ अब तयारी भइसक्नु भएको छ, उहाँहरूले टाइम पनि दिनुभएको छ। त्यो टाइमलाई चाहिँ हामीले फलोअप गर्ने भयो र कति कुराहरूले चाहिँ हामीले के छ त भन्दा लिखित सहमति भन्दाखेरि पनि मौखिक उहाँहरूको योजना विभाग नै भएको कारणले हामी तत्काल गर्छौँ भन्दाखेरि कति कुराहरू चाहिँ हामीले लिखित भन्दा पनि विश्वासमा पनि जानुपर्ने हुन्छ। र अघि हामीले लास्टमा के पनि भनेका छौँ भने अब आउँदा चाहिँ हामीहरूले तपाईँहरूलाई
जुन पुनर्संरचनाहरू पुनर्निर्माण भएको सम्मान गर्न पाऊँ। फेरि पनि हामी चाहिँ यस्तै गरी जुन विरोधको रूपमा चाहिँ उपस्थित हुन नपरोस् भनेर हामी बसेको। हामी चाहिँ जुन त्यहाँ नेपाल बौद्ध महासङ्घ, अखिल नेपाल भिक्षु महासङ्घका चाहिँ सदस्यताहरू, नेपाल परम्परागत अनि धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो, पूर्व सल्लाहकारहरू पनि हुनुहुन्थ्यो। अब विशेषतः चाहिँ यसलाई अहिलेसम्म उजागर गर्नलाई चाहिँ अभियन्ता जुन हाम्रो आङ्गा शेर्पाजीले चाहिँ जति उ गर्नुभएको छ त्यसमा हामीले फेरि एकचोटि चाहिँ हामी सरकारवाला संस्थाहरू सबै बसेर पहिला हामी चाहिँ के हाम्रो त्यहाँ के छ भनेर हामीले पत्ता लगाउनु पर्ने, अध्ययन गर्नुपर्ने अवस्था पनि हुन्छ। पशुपति क्षेत्रमा रहेका बौद्ध सम्पदाहरूको विस्तृत अनुसन्धान र त्यसको उचित संरक्षणको लागि आगामी दिनहरूमा छलफल गर्ने र विज्ञहरूको एक टोली बनाए यसलाई अगाडि बढाउने विषयमा सहमत भएको बताउनुभयो। विश्वभर हिन्दूहरूको पवित्र धार्मिक स्थलका रूपमा पशुपति क्षेत्र परिचित रहेको छ, तर यसै क्षेत्रलाई बौद्ध धर्मावलम्बीहरूले पनि सम्पदा स्थलको रूपमा लिइन्छ। सम्राट अशोकको छोरी चारुमतीले आफ्नो पतिको निधनपछि उनको स्मृतिमा चौथो शताब्दीमा हालको पशुपतिदेखि चावैलसम्म बौद्ध विहार निर्माण गरेको र त्यस क्षेत्रलाई चारुमती बौद्ध विहार नामले चिनिने गरेको इतिहास रहेको छ। पशुपति क्षेत्र हिन्दू धर्मावलम्बी सँगसँगै बौद्ध, किराती र जैन धर्मावलम्बीको पनि आस्थाको केन्द्रको रूपमा लिइन्छ। यहाँ बौद्ध धर्मावलम्बीहरूले पनि प्रमुख तीर्थस्थलको रूपमा मान्दै आइरहेको छ। सरकार परिवर्तनको मुद्दाले केही शिथिल देखिएको प्रदेश नम्बर 1 मा जारी प्रदेश पुनः नामकरण आन्दोलन पुनः सुरु हुने भएको छ। आन्दोलनको प्रमुख घटक किरात राई यायुखाका पदाधिकारीहरूले पहिचानको आन्दोलन नसकिएको बरु थप शक्ति सञ्चयका साथ सुरु हुने बताउनुभयो। शनिबार राजधानीमा आयोजित इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको निरन्तर बहस कार्यक्रममा यायुखाका अध्यक्ष जीवन हातचो राईले यस्तो बताउनु भएको हो। किरात लिम्बुवानको आन्दोलनमा अहिलेको जसरी नि संयुक्त मोर्चा जब 17 गते त्यस पछाडि राईहरू किरात राईहरूले छुट्टै चाहिँ तपाईँको चाहिँ आन्दोलन किरात भनेर चाहिँ गरिरहेको थिए। लिम्बूका चाहिँ छ नि त्यहाँका चाहिँ याक्थुम चुम्लुङ लगायत चाहिँ त्यहाँका लिम्बुवान जन्य त्यहाँका चाहिँ त्यो राजनैतिक दलहरूले लिम्बुवान भनेर चाहिँ उहाँहरू चाहिँ जानुभएको थिए र त्यस पछाडि अब याक्थुम चुम्लुङले आफ्नो चाहिँ 10औं राष्ट्रिय महाधिवेशनबाट लिम्बुवान किरात भनेर चाहिँ उहाँहरूले चाहिँ पारित गरेर जानुभयो। र खासमा चाहिँ कुरा गर्ने हो भने हामी चाहिँ यो 17 गते जब चाहिँ नि कोशी नामाकरण चाहिँ एकाएक भयो, जब यो चाहिँ एकल नस्लीय एकल गोत्रीय नामाकरण भयो, जब चाहिँ यो पञ्चायती चाहिँ ती नामहरूलाई चाहिँ नि त्यसलाई चाहिँ नि एउटा एक किसिमले चाहिँ पुनरावृत्त गर्ने चाहिँ त्यो चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ यसलाई पञ्चायत कालतिर चाहिँ ढकेल्ने चाहिँ नामाकरण भयो। त्यस पछाडि हामी चाहिँ नि होइन आन्दोलन चाहिँ त्यहाँ चाहिँ पहिचानलाई चाहिँ मास्ने चाहिँ यो चाहिँ नि नीति भएको कारणले गर्दाखेरि हामी चाहिँ आन्दोलनमा एक ठाउँमा भयौँ। तर अब यहाँहरूले चाहिँ नोट गर्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ हाम्रो संयुक्त सङ्घर्ष समितिको नाम चाहिँ नि 1 नम्बर प्रदेश पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति भन्ने छ र सँगसँगै के हो भने हाम्रो एजेन्डा चाहिँ पहिलो कोशी नामलाई खारेज गर्ने, त्यसपछि 1 नम्बर प्रदेशलाई चाहिँ पुनः नामाङ्कन चाहिँ छ नि होइन गर्ने चाहिँ त्यो चाहिँ हाम्रो मूल उद्देश्य भएको कारणले गर्दा त्यो संयुक्त सङ्घर्ष समितिको नाम पनि चाहिँ त्यहाँ चाहिँ नि 1 नम्बर प्रदेश पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति भएको हो। र यसमा के छ भन्दाखेरि नाम के गर्ने भन्ने विषयमा संयुक्त सङ्घर्ष समितिभित्रबाट विशेष चाहिँ मुख्य घटकहरू किरात राई यायुखा, याक्थुम चुम्लुङ लगायत चाहिँ छ नि तपाईँको चाहिँ छ नि 5 वटा चाहिँ यो समन्वय समितिमा छ भने चाहिँ हामी चाहिँ छ नि 40 भन्दा बढी चाहिँ त्यहाँ चाहिँ संयुक्त सङ्घर्ष समिति घटकहरूमा छौँ। र हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के भने अहिले नाम चाहिँ के भनेर लग्ने भन्ने विषयमा हामीले चाहिँ छ नि होइन अझै पनि निर्गलमा पुग्न सकिरहेको छैन, किनभने स्वाभाविक रूपमा हिजो चाहिँ हाम्रो चाहिँ छ नि एजेन्डाहरू मागहरू फरक थियो। अब यो किरात लिम्बुवान या लिम्बुवान किरात या खम्बुवान यसो भनेर छ नि अहिलेको संयुक्त सङ्घर्ष समिति चाहिँ त्यसरी अगाडि गइरहेको छैन। तर अब तपाईँको यो चाहिँ छ नि मिडियामा विभिन्न ठाउँहरूमा चाहिँ त्यसरी गएको हो कि अथवा चाहिँ छ नि प्रचारबाजी चाहिँ त्यो तरिकाले गएको हो कि भन्ने चाहिँ छ। तर हामीले किरात लिम्बुवान भनेर या चाहिँ छ नि तपाईँको चाहिँ लिम्बुवान किरात भनेर या किरात लिम्बुवान खम्बुवान भनेर चाहिँ या किरात मात्र भनेर चाहिँ यो संयुक्त सङ्घर्ष समिति अहिले पहिचानको आन्दोलनमा क्रममा प्रदेश सरकारसँग वार्तामा समेत सहभागी हुनुभएका यायुखाका उपाध्यक्ष युवराज राईले वातावरण बनाएमा पुनः वार्तामा बस्न सकिने भन्दै निकास खोज्ने दायित्व प्रदेश सरकारको भएको बताउनुभयो। यसको निर्णय चाहिँ खासमा अब संयुक्त सङ्घर्ष समितिले लिन्छ। यो संयुक्त सङ्घर्ष समितिमा को सहभागिता चाहिँ हाम्रो उच्च लेभलमा हाम्रो अध्यक्ष जीवन हातचो कुमार राईजीले गर्नुहुन्छ, त्यसको निर्णयले पनि हुन्छ। तर पनि मेरो जहाँसम्म मेरो व्यक्तिगत रूपमा मेरो भन्दाखेरि चाहिँ
अब हामीले त्यसमा वार्ता गर्ने भन्ने चाहिँ कोशी प्रदेश 1 नम्बर प्रदेशको सरकारसँग नै हो। त्यही सरकारले चाहिँ अब सर्वदलीय बनाउँछन् कि कसलाई ल्याउँछन् होइन। अब त्यो हाम्रो माग पुरा गर्नको लागि संविधान संशोधन गर्नुपर्छ कि उनीहरूले 2/3 पुरा गरेर चाहिँ अब नाम खारेज गर्छ कि त्यो उहाँहरूको कुरा भए होइन। विभिन्न जिल्लामा पहिचानका लागि युवा नामक दस्ताको केन्द्रीय नेतृत्व गरिरहनुभएका यायुखाका महासचिव तथा उक्त दस्ताका केन्द्रीय संयोजक भीमराज राईले आन्दोलनलाई व्यवस्थित बनाउन मात्र युवा समूह गठन गरेको बताउनु भएको थियो। हामीलाई यो संयुक्त सङ्घर्ष समितिले गरिरहेको सबै कार्यक्रमहरूमा हामीले अलिकति आरोप आयो, अलिक उच्छृङ्खल भयो, अनुशासनविहीन भयो, एउटा चेन अफ कमान्डमा त्यो आन्दोलन चलेन भन्ने लाग्यो र विभिन्न खालको फोर्सहरू भएको हाम्रो किराँत राई याखा अन्तर्गतको किराँत फोर्स, लिम्बुवान भोलिन्टियर्स, त्यसपछि काङछारे फोर्स लगायतको फोर्सहरू पनि भएको र त्यो चाहिँ आफ्नो अब विभिन्न घटकबाट आएकोले आफ्नै त्यो चेन अफ कमान्डमा चल्ने भएर अलिअलि हाम्रो आन्दोलन अलिअलि यताउता भयो कि जस्तो पनि लागेको थियो, अलिक अनुशासित बनाउन सकिएन कि भन्ने हामीलाई लागेको थियो र त्यो सबैलाई त्यहाँ सकेसम्म यो पहिचानको लागि युवामा समेटौँ, भएन भने पनि यो आन्दोलनलाई तपाईँको चाहिँ व्यवस्थित ढङ्ग अनुशासित ढङ्गले र एउटा चेन अफ कमान्डको ढङ्गले अगाडि बढाउनको लागि पहिला नम्बर वैचारिक मुख्य कुरा हो। वैचारिक खुराक त्यो हामी आफूले पनि निर्माण गरिरहेको छौँ र हाम्रो नेतृत्वले त्यो निर्माण गरिरहेको छ। दोस्रो कुरा अनुशासनको कुरा हो, मुख्य कुरा त्यो दुईवटा आन्दोलन सफल बनाउनको लागि त्यो महसुस गरेर चाहिँ अहिले हामीले यो पहिचानको लागि युवा निर्माण गर्ने क्रममा जारी रहेको छ। कार्यक्रममा किराँत राई भित्रको भाषिक विविधता, सांस्कृतिक पक्ष तथा आदिवासी अधिकारका सम्बन्धमा सहभागीहरूसँग सवाल जवाफ भएको थियो। कार्यक्रममा अर्को उपाध्यक्ष जनक राईले किराँत राईहरूको भाषिक अभियानहरूबारे जानकारी दिनुभएको थियो। यो कार्यक्रम एसे टेलिभिजनको निरन्तर बहस कार्यक्रममा प्रसारण हुनेछ। पहिचानको आन्दोलनलाई 7 प्रदेशमा सशक्त बनाएर लैजानु पर्नेमा आदिवासी अभियन्ताहरूले जोड दिएका छन्। किराँत स्वायत्तता जन अभियानले राजधानीमा आयोजना गरेको घोषणा कार्यक्रमका क्रममा आदिवासी अभियन्ताहरूले यस्तो धारणा राख्नु भएको हो। कोशी नाम खारेजीको लागि पहिचानको आन्दोलनलाई निरन्तरता दिँदै 7 प्रदेशमा यो आन्दोलन विस्तार गर्नुपर्ने उहाँहरूको भनाइ थियो। किराँत स्वायत्तता जन अभियानका अध्यक्ष नगेन्द्र राईले आन्दोलनलाई मजबुत बनाउनका निमित्त राजधानी काठमाडौँ केन्द्रित कार्यक्रमको आयोजना गरी आन्दोलन दरिलो बनाउने प्रयास गरेको बताउनुभयो। एकात्मक केन्द्रीकृत सामन्ती संरचनाको अवशेषको रूपमा रहेको जिल्ला संरचनाहरू अहिले विद्यमान छन्, त्यसलाई खारेज हुनुपर्छ भन्ने हाम्रो माग जोडदार रहेको छ। किनकि यो संविधानमा जिल्ला संरचनाहरू न निकाय हुन् न तह हो, केही होइन। तर पनि अझै पनि के हो त भन्दाखेरि हामी एकात्मक केन्द्रीकृत सामन्ती राजतन्त्र, हिजो राजतन्त्रमा खडा भएको संरचनाबाट नै हामी शासित हुनु परेको छ, सिडिओबाट हामी शासित हुनु परेको छ। त्यसो भएको हुनाले यो खारेज हुनुपर्छ हाम्रो माग हो। दोस्रो कुरो 3% थ्रेसहोल्ड कडाइपूर्वक लागू खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। यो थ्रेसहोल्ड लोकतान्त्रिक व्यवस्थामा राख्ने लोकतान्त्रिक व्यवस्था विरोधी, लोकतन्त्रको चाहिँ भावना र मर्म भन्न विरोधी कुरा हो। यसैगरी किराँत राई यायुखाका अध्यक्ष जीवन हातचो राईले 1 नम्बर प्रदेश पुनः नामकरण आन्दोलनमा मानव अधिकार विरुद्ध हिंसा भइरहेको बताउनु हुँदै कोशी नाम कुनै पनि हालतमा खारेज गरेर छोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामी निरन्तर आन्दोलनमा छौँ र आन्दोलनहरूमा थाहा छ कि तपाईँको चाहिँ एकजना चाहिँ त्यहाँ शहीद भएको छ, दर्जनौं दर्जन चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ मान्छेहरू चाहिँ घाइते भएको छन्। अहिले पनि चाहिँ गजेन्द्र फागो चाहिँ त्यहाँ चाहिँ बिएनबी हस्पिटलमा हामीले चाहिँ उपचारहरू चाहिँ संयुक्त सङ्घर्ष समितिले गर्न परिरहेको छ। अन्य पनि चाहिँ थुप्रै चाहिँ त्यस्ता घाइतेहरू छन्। दर्जनौँभन्दा दर्जनौँ मान्छेहरूलाई चाहिँ झुटा मुद्दाहरू लगाइएको छ। लगायत चाहिँ थुप्रै चाहिँ त्यहाँ चाहिँ मानव अधिकार चाहिँ हनन हुने गरी त्यहाँ चाहिँ दमनहरू पनि भएको छ। तथापि के हो भने संयुक्त त्यो मोर्चा, त्यो गठबन्धन चाहिँ अहिले पनि निरन्तर चाहिँ आन्दोलनमा छ। र हामीले एक किसिमले कोशी किन मानेनौँ भन्दाखेरि पञ्चायती कालको चाहिँ जुन चाहिँ नामकरणहरू थियो, त्यो नामकरणलाई चाहिँ पुनः चाहिँ त्यो नामकरण गरेर चाहिँ त्यो पञ्चायती शैलीलाई चाहिँ पुनरावृत्ति गर्ने कारण चाहिँ त्यो पनि देखियो। एउटा पहिचानलाई तपाईँको चाहिँ स्वीकारिएन। आन्दोलनले कहिले पनि माग नगरेको चाहिँ आन्दोलनको चाहिँ समुदायहरूले कहिले पनि चाहिँ कोशी चाहिँ माग नगरेको, केवल फेसबुकहरूमा चाहिँ कोशी हुनुपर्छ या सगरमाथा हुनुपर्छ भन्ने खालको चाहिँ त्यो अभिव्यक्तिहरूलाई हिँड्दै गरेर चाहिँ त्यसरी चाहिँ नामकरण भएको। दोस्रो कुरो फेरि कोशी भनेको
तपाईँको चाहिँ नि एक किसिमले चाहिँ जसरी चाहिँ किराँतलाई तपाईँको एउटा जातीय भनिएको छ, लिम्बूलाई चाहिँ लिम्बुवानलाई जातीय भनेको छ, ताम्सालिङलाई जातीय भनेको छ, तमुवानलाई जातीय भनेको छ, यो चाहिँ साम्प्रदायिक भनिएको छ। त्योभन्दा चाहिँ बढी चाहिँ त्यो चाहिँ एउटा साम्प्रदायिक कुनै चाहिँ एउटा चाहिँ नि एउटा गोत्र, एउटा चाहिँ कौशिक ऋषि चाहिँ जसले चाहिँ त्यहाँ चाहिँ कोशी त्यो चाहिँ त्यो नदीको छेउमा चाहिँ त्यहाँ तपस्या गरेको कारणले गर्दा त्यो नाम चाहिँ कोशी राखियो। त्यस कारणले गर्दाखेरि त्यो कोशी भनेर चाहिँ त्यसलाई चाहिँ हिन्दूकरण गरिने। हिन्दूभित्र पनि अझै चाहिँ नि त्यो चाहिँ एउटा जाति मात्रै नभएर चाहिँ त्यो जातिभित्र पनि अझै गोत्रसम्मको चाहिँ होइन त्यहाँसम्मको चाहिँ त्यो नामकरण चाहिँ गरेर हाम्रो चाहिँ मनोवैज्ञानिक त्यो चाहिँ एक किसिमले त्यहीँ माथि चाहिँ साम्राज्यवाद र उपनिवेशवाद चाहिँ खडा गर्ने कामको त्यसको चाहिँ तपाईँको चाहिँ होइन त्यसलाई चाहिँ नि एक किसिमले चाहिँ अगाडि बढाउने र त्यसलाई चाहिँ होइन तपाईँको इस्टाब्लिस गर्ने चाहिँ होइन कामहरू भएको कारणले पनि हामीले कोशीहरू मानेन। सँगसँगै त्यति मात्र होइन, त्यो कोशी चाहिँ तपाईँको चाहिँ फेरि के हो भने यो चाहिँ भारतीय नाम त्यसै पनि हो। हामीले सप्तकोशी भनेर चिनेको छौँ, हामीले दुधकोशी, सुनकोशी, अरुण, तमुर हाम्रो चाहिँ यस्तो नामहरू छ। तर जब भीमनगर पुलबाट चाहिँ उतापट्टि भारत सुरु हुन्छ त्यस पछाडि चाहिँ छैन त्यहाँ चाहिँ कोशी भनेर चाहिँ उनीहरूले चिन्छ। ती नाम तपाईँको चाहिँ छैन त्यहाँ चाहिँ नि एक किसिमले त्यसलाई चाहिँ त्यहाँ चाहिँ इस्टाब्लिस गर्ने र हामी हाम्रो चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ हामीमाथि चाहिँ त्यहाँ चाहिँ साम्राज्य खडा गर्ने त्यो पनि तपाईँको चाहिँ छैन त्यस्तो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिलेलाई हामीले चाहिँ के गर्यो भने केवल चाहिँ नि कोशी नाम चाहिँ जुन चाहिँ छैन होइन तपाईँको पहिचान विरोधी हो। यो कोशी नाम चाहिँ तपाईँको चाहिँ हिजोको चाहिँ छ नि तपाईँको चाहिँ गणतन्त्र विरोधी हो। यसले तपाईँको चाहिँ बिस्तारै चाहिँ हिन्दू राज्य पनि छ नि तपाईँको चाहिँ खडा गर्ने चाहिँ लाइनतिर लान्छ। यसले चाहिँ तपाईँको चाहिँ सङ्घीयतालाई चाहिँ बनाउने र छ नि यसलाई बचाउने र अगाडि बढाउने भन्दा पनि यसलाई चाहिँ मास्ने र सिद्ध्याउने काम गर्छ। त्यसको चाहिँ छैन त्यसको चाहिँ खारेज हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ नि त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ आन्दोलनहरू गऱ्यौँ र त्यो आन्दोलनहरू अहिलेसम्म पनि अगाडि बढिरहेको छ। र 1 नम्बर प्रदेशमा अहिले पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ सरकार चाहिँ यो आन्दोलनको कारणले गर्दाखेरि पनि तपाईँको सरकार चाहिँ उथल पुथल हुने ढल्ने बन्ने तपाईँको चाहिँ हिजो मात्रै चाहिँ नि तपाईँको चाहिँ बनेको सरकार हिजो मात्रै सर्वोच्चको आदेशले फेरि चाहिँ त्यसलाई चाहिँ बदर गरेको छ। यी सबै कामहरू चाहिँ के हो भन्दाखेरि केवल चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, तपाईँको चाहिँ जसपा, राप्रपा, यसपा के हो उनीहरूको चाहिँ त्यो सत्ताको मात्रै नभएर चाहिँ समग्रमा चाहिँ त्यहाँको चाहिँ आन्दोलनको चाहिँ नि त्यो एउटा चाहिँ इम्प्याक्ट हो भन्ने कुराहरू पनि छ नि म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। र चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कि 1 नम्बर प्रदेशमा जबसम्म कोशी खारेज हुँदैन तबसम्म चाहिँ छ नि यो चाहिँ हाम्रो चाहिँ संयुक्त सङ्घर्ष समिति, यो संयुक्त सङ्घर्ष समिति लगायत चाहिँ नि त्यहाँको चाहिँ नि 1 नम्बर प्रदेश लगायत चाहिँ नि यो देशभरि चाहिँ सङ्घीयतालाई चाहिँ बलियो बनाउन चाहने, यहाँको चाहिँ नि बहुसंस्कृतिवादलाई चाहिँ तपाईँको चाहिँ इस्टाब्लिस गर्न चाहने र यहाँ चाहिँ तपाईँको चाहिँ एक किसिमले चाहिँ गणतन्त्रलाई बलियो बनाउन चाहने र पहिचानलाई चाहिँ त्यो चाहिँ होइन तपाईँको इस्टाब्लिस गर्न चाहनेहरूले चाहिँ 1 नम्बर प्रदेशको चाहिँ नामाकरण चाहिँ त्यो चाहिँ जुन चाहिँ डकैती शैलीबाट कोशी नामाकरण भएको छ त्यो कोशी नामाकरण चाहिँ खारेज गरेर छाड्छौँ। नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङले पहिचानको आन्दोलनको तयारी 3 नम्बर प्रदेशमा पनि सुरु भइसकेको जानकारी दिनुहुँदै सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले पहिचानको मूल समस्याको जरो सिंहदरबार भएकोले सिंहदरबार केन्द्रित कार्यक्रमहरू गर्नुपर्ने बताउनुभयो। यो आन्दोलन भइरहँदाखेरि तपाईहरू लड्दै गर्दाखेरि हामी यो 3 नम्बर प्रदेशका मुख्य समुदायहरू तामाङ र नेवारहरू हाँसिरहेका छैनौँ। तपाईहरू रुँदै गर्दाखेरि हामी हाँसिरहेका छैनौँ। हामी पनि शोकलाई शक्तिमा बदल्ने प्रतिबद्धताका साथ सङ्घर्षका कार्यक्रमहरू तय गर्दै गरेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु साथीहरू। अहिले यही महिनाभित्रमा, यही साउन महिनाभित्रमा हामी 2-3वटा समितिहरू, सङ्घर्ष समितिहरू गठन गर्दैछौँ। यही 20 गतेको तयारी छ। नेवा ताम्सालिङ संयुक्त सङ्घर्ष समिति हामी गठन गर्दैछौँ, घोषणा गर्दैछौँ। त्यसै गरी ताम्सालिङ संयुक्त सङ्घर्ष समिति पनि हामी निकट समयमा केही हप्ता भित्रैमा हामी घोषणा गर्ने तयारी छ। त्यसै गरी नेवा सङ्घर्ष समिति पनि यसरी घोषणा गर्ने तयारीका साथ अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। हाम्रो सङ्घर्षको स्वरूप अब हिजोको जस्तो माइतीघर मण्डलतिर, रत्न पार्कतिर 200-400 को प्रदर्शन हुने छैन।
सम्झौताहीन दीर्घकालीन सङ्घर्ष हाम्रो सङ्घर्षको स्वरूप हुनेछ। शान्तिपूर्ण जनविद्रोह हाम्रो कार्यदिशा हुनेछ साथीहरू। हामी निश्चित रूपमा हामी एउटा कार्यदिशा सहित, हामी लक्ष्य सहित हामी अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि धेरै पटक विद्रोह भयो, धेरैचोटि सङ्घर्ष भयो। 17 चोटि लड्दा नहारेको काङसोरेको सङ्घर्षदेखि रामप्रसाद राई, जीवी याथुम्बा हुँदै, नारद मुनि थुलुङ हुँदै अहिलेसम्मको सङ्घर्ष आउँदाखेरि यो राज्य सत्ताले अझै पनि हाम्रो पहिचान, हाम्रो प्रतिनिधित्व, हाम्रो पहुँचलाई स्वीकार गरेन। मधेसमा विद्रोह भयो, टिकापुरमा थारूहरूले ठुलै बलिदानीपूर्ण सङ्घर्ष गरे। अहिले प्रदेश नम्बर 1 मा किराँती समुदाय, राई, लिम्बू साथीहरू, त्यहाँको उत्पीडित राष्ट्रहरू आन्दोलित छन्। तर पनि यसलाई टेरिरहेको छैन साथीहरू। यो के हो? किनकि समस्या त हिक्मत बहादुर कार्की मात्रै होइन रहेछ। समस्या त यो पर रहेको, हामीभन्दा केही पर 1-2 किलोमिटर पर रहेको यो सिंहदरबारको समस्या रहेछ। यही केन्द्रीकृत सिंहदरबारलाई अब प्रहार नगरिकन अब यो पहिचान प्राप्ति नहुने निष्कर्षमा हामी पुगेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यही हुनाले यो सिंहदरबार केन्द्रित सङ्घर्षको लागि अब हामी तयारीका साथ यहाँको मुख्य समुदाय नेवार र तामाङ समुदाय हामी जुटिरहेका छौँ। घोषणा कार्यक्रममै बोल्नुहुँदै मगरराज सङ्घर्ष समितिका संयोजक राम मगरले एकल जातिवादी शासनले राज्य चलिरहेको बताउनुहुँदै सत्ता प्राप्तिका लागि लडाईँ लड्नुपर्ने धारणा राख्नुभयो। आफ्नो ऐतिहासिक भूगोल र आफ्नो पहिचान संरक्षण गर्न निम्ति उठेको त्यो आन्दोलनलाई जुन आतङ्ककारीको बिल्ला लाउन खोज्यो, इतिहास साँची छ। अन्तर्राष्ट्रिय तपाईँको मूल्य र मान्यताको हिसाबले पनि भन्ने हो भने को आतङ्ककारी छ भन्ने कुरो प्रश्न छ। अहिले जो सत्तासीन अहिले एमाले, काङ्ग्रेस, माओवादी जो अहिले ठुलो पार्टीको नाममा ठेक्का लिएर बसेका छन्, यी आतङ्ककारी हुन्। यी तपाईँको म कसरी पुष्टि गर्न सक्छु भने 10 वर्ष जनयुद्धको मूल स्पिरिट हेर्नुहोस्, 62-63 जनआन्दोलन, त्यसपछि आएर 2टा संविधान सभाको चुनाव हेर्नुहोस्। त्यो 2टा संविधान सभाको चुनावमा एमाले भनाउँदा, काङ्ग्रेस भनाउँदा, माओवादी भनाउँदा पार्टी पनि भन्नु मन लाग्दैन। अहिले त जातीय सङ्गठन घोषणा गरिदिएका छौँ। उहाँहरूले तपाईँको चुनावी घोषणा पत्रमा एजेन्डा के लिएर आउनु भएको थियो? ती एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले हिजो किराँत लिम्बू भूगोलमा या मगराजको भूगोलमा या नेवार तामसालिङको भूगोलमा हिजो जनताको बीचमा तपाईँको भोट माग्न आउँदाखेरि भाषणमा के भन्नुहुन्थ्यो? उहाँहरूको चुनावी घोषणा पत्रमा के लेखिएको थियो? आज जुन अहिले उठेको आन्दोलनको र 10 वर्ष जनताको मूल स्पिरिट र जो 17,000 नेपाली जनताले बलिदान दिए, त्यसको आज अन्तर्वस्तुलाई लत्याएर आज जुन किसिमको एकात्मक नस्लवादी संविधान जो 72 को संविधान घोषणा गरियो, त्यो संविधान आफैमा अपुरो मत होइन। अब आतङ्ककारी संविधान घोषणा गर्ने बेला आयो साथीहरू। नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा आयोजित कार्यक्रममा विभिन्न जातीय सङ्घर्ष समितिका प्रतिनिधि लगायत सरोकारवाला व्यक्तिहरू आफ्नो धारणा राख्नु भएको थियो। आदिवासी मानव अधिकार तथा न्याय क्षेत्रमा काम गरिरहनुभएका अधिकारवादीहरूले विद्यमान थारू आयोगलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा विशेष जोड दिनुभएको छ। शनिबारमा आयोजित आदिवासी थारू कानुन न्याय तथा मानव अधिकार समाजको छलफलका क्रममा यस्तो भनाइ आएको हो। आदिवासी थारूको अधिकारलाई संरक्षण गर्ने उद्देश्यले थारू आयोगको स्थापना भए पनि अस्थायी प्रकृतिको भएको सरकारवालाहरूको टिप्पणी थियो। थारूहरूका लागि आयोगलाई संवैधानिक आयोग बनाए पनि 10 वर्षपछि खारेज हुने सम्भावना धेरै भएको कानुनविदहरूले औल्याउनु भएको छ। उहाँहरूले थारू समुदायलाई संवैधानिक व्यवस्था र संघीय प्रणालीको सिद्धान्त अनुसार जनसङ्ख्याको आधारमा राज्यको सबै निकायमा समानुपातिक प्रतिनिधित्व नभएकोमा पनि गुनासो गर्नुभएको थियो। कार्यक्रममा आदिवासी थारू कानुन न्याय तथा मानव अधिकार समाजका महासचिव बुद्धसेन चौधरीले अवधारणा पत्र प्रस्तुत गर्नुहुँदै राजनीतिक दलले सदियौंदेखि आदिवासी थारूलाई प्रयोग मात्र गरेको आरोप लगाउनुभयो। उहाँले संविधानले व्यवस्था गरेको थारूको अधिकार समेत कार्यान्वयनमा नल्याएको आरोप लगाउनुभयो।
उहाँको अवधारणा पत्रमाथि टिप्पणी गर्नुहुँदै अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावालीले नेपालमा रहेका 2वटा संवैधानिक आयोगहरू बाहेक अरू सबै आयोग अस्थायी भएको बताउनुभयो। उहाँले त्यस अवसरमा बोल्नुहुँदै राज्य संरचना संघीयतामा चलिरहेको हुनाले न्याय प्रणाली पनि संघीयतामा लगेर जनसङ्ख्याको आधारमा समावेशी गर्नुपर्ने बताउनुभयो। जतिसुकै सानो मुलुक होस्, जतिसुकै जाति जनजाति होस्, संहिता आउनु हुँदैन भन्ने जुन मान्छेहरू थिए त्यो बिस्तारै अब के भयो भन्दाखेरि संहिता आवश्यक रहेछ भन्ने चाहिँ यो अहिले महसुस भएको छ। संहिता समावेशिता आवश्यकता रहेछ भन्ने महसुस भएको छ। त्यतिखेर चाहिँ हाम्रो देश चाहिँ कस्तो थियो भने एकदमै केन्द्रीकृत राज्य पद्धति थियो। एक जाति, एक भाषा, एक भूषाको भेषको चाहिँ मात्रै चाहिँ समाज थियो। तर आज हेर्ने भने त्यसैको लागि केन्द्रीकृत राज्य पद्धतिलाई अन्त्य गर्ने, समावेशीमूलक समतामूलक समाज निर्माण गर्ने, संहिता रूपी चाहिँ सरकार निर्माण गर्ने भनेर यसरी 3-4वटा आधारमा अन्तरिम संविधानको 4थो संशोधन, पहिलो संशोधन, 5औं संशोधन गरेर संहिता र समावेशितालाई चाहिँ संविधान सभा मार्फत इन्कर्पोरेट गर्ने भनेर त्यतिखेर संशोधन भएको थियो। त्यतिखेर म आफैले नै उच्च स्तरीय सङ्घीय शासन प्रणाली र समावेशिता हुनको लागि चाहिँ कम्तीमा उच्च स्तरीय राज्य प्रशासन आयोग गठन गर भनेर सम्मानित सर्वोच्च अदालतमा गएको थिएँ। यी चाहिँ हुँदाहुँदै पनि नेपाल चाहिँ सङ्घीय शासन पद्धतिमा यो नेपालको संविधान बनाइएको अवस्था छ। यसको बेसिक प्रिन्सिपल भनेको बेसिक प्रिन्सिपल हेर्नु 12 बुँदे र 16 बुँदेको हो। त्यसभित्रको प्रिन्सिपल हेर्नुहुन्छ भने जम्मा 5वटा चाहिँ यसका पिल्लर छन्। एउटा पिल्लर हो जनतामा नै सार्वभौम सत्ता, अर्थात् जनता नै सर्वेसर्वा हुन्। जनता सर्वेसर्वा भन्दा बित्तिकै त्यसको एब्सोल्युट पावर जनतामा छ या स्टेटको अथोरिटी र सोर्स अफ पावर जनतामा छ। त्यही जनताको पावर नै हामी धारा 56 बमोजिम 3 तहका सरकारमा जनताको अधिकार बाँडफाँड गरेका छौँ। अनुसूची 5 सङ्घीय सरकारको अधिकार छन्, अनुसूची 6 प्रदेश सरकारको अधिकार छन्, अनुसूची 7 साझा अधिकार छन्, अनुसूची 8 स्थानीय तहका अधिकार छन्, अनुसूची 9 साझा 3 तहका सरकारको अधिकार छन्। त्यही अधिकार अन्तर्गत सबै संसद सभाले चाहिँ कानुन बनाउने हो। हामी कहाँ अब 5वटा पिल्लरमा मैले जुन भने संहिता, समावेशिता हो, संहिता, समावेशिता, जनता निर्मित सार्वभौम सत्ता र लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, यति बेसिक प्रिन्सिपल या पिल्लर हुन् यो संविधानका। यो संविधानका यी पिल्लरमध्ये संहिता र समावेशिता त मैले हटाइदिनु हो भने यो संविधान बुख्याचा बन्न सक्छ या स्केलेटन मात्रै हुनसक्छ। त्यसैले मान्छेले ती अधिकारहरू बाँडफाँड गर्ने, जनताको घर दैलोसम्म जनताको स्टेट अथोरिटी सोर्स अफ पावर छ, त्यो सोर्स अफ पावर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका सरकारमा बाँडफाँड गर्ने भनेपछि जनताको घर दैलोसम्म एउटा गभर्मेन्टल पावर सेयरिङ गर्ने, राजनीतिक अधिकार बाँडफाँड गर्ने, आर्थिक अधिकार बाँडफाँड गर्ने, नीतिगत अधिकार बाँडफाँड गर्ने, अझै धेरै मुलुकमा त मोनिटरी अधिकार पनि बाँडफाँड हुन्छ भनेपछि यी सबै बाँडफाँड गर्ने भनेर यो संविधानले परिकल्पना गर्यो। त्यही बमोजिम धेरै कुराहरू बाँडफाँड भएको छन्। त्यसैले अनुसूची 5, 6, 7, 8, 9 यी चाहिँ सबै तहका सरकारका अधिकार हुन्। त्यही बमोजिम सबै तहका संसद र सभाले चाहिँ कानुन बनाउँछन्। हामी कहाँ अब यो संविधानले परिकल्पना गर्यो जम्मा 2 तहका सरकार, 2 तहका संसद हुने भने धेरै विश्वका मुलुकमा छन्। हामी कहाँ चाहिँ 3 तहको सरकार, 3 तहका संसद छन् र आफ्नो तहको सरकार र संसदका आफ्नो तहको चाहिँ न्यायपालिका नि हुन्छ। धेरै मुलुकमा हुन्छ सङ्घीय न्यायपालिका। हामी कहाँ चाहिँ एकात्मक न्यायपालिका, जहाँ चाहिँ इन्टिग्रेटेड न्यायपालिका भनिरहेछौँ। संवैधानिक इजलास भएको कारणले या अपिलेट कोर्टमा चाहिँ हामी उत्प्रेषणको पनि मुद्दा दिए हुनाले त्यहाँ फाइनलिटी अफ डिसिजन छ भनेर यो इन्टिग्रेटेड कोर्ट हो, एकीकृत न्याय प्रणाली हो भनेका छौँ। तर यो हो होइन भनेर हामी जबरजस्त व्याख्या गरेका छौँ। त्यसैले सङ्घीय सरकार, सङ्घीयता भएको मुलुकमा सङ्घीय न्याय प्रणाली पनि हुन्छ। हामी कहाँ त्यो अहिले हुन सकेको छैन। भोलि संविधान संशोधन गर्दाखेरि सङ्घीय न्याय प्रणालीमा जानुपर्ने स्थिति हुनसक्छ। यो एउटा चाहिँ महत्त्वपूर्ण हो। त्यो सङ्घीय न्याय प्रणालीमा किन जानुपर्छ भन्दाखेरि संहिता र समावेशितालाई चाहिँ साँच्चीकै व्याख्या गर्ने चाहिँ सङ्घीय न्याय प्रणालीले गर्न सक्छ। यसैगरी थारू आयोगका अध्यक्ष विष्णु चौधरीले समानुपातिक समावेशिताका लागि आयोगले सिफारिस गरेको र राज्यको ध्यान आकर्षण गरेको बताउनुभयो। न कि समावेशिताको अपेक्षा हामीले गरेका छैनौँ र संविधानमा पनि समानुपातिक समावेशिताको कुरा, समावेशी सङ्घीय राज्यको कुरा चाहिँ परिकल्पना गरिएको छ।
र यो जनसङ्ख्याको आधारमा समानुपातिकता हो भन्ने नै हामीले बुझिराखेका छौँ। तर त्यो परिवेश सबै कुराहरू चाहिँ त्यतातिर चाहिँ छ कि छैन भन्ने हिसाबबाट हामीले हेर्न जरुरी छ। सबै कुराहरू चाहिँ त्यो ढङ्गले अगाडि बढिराखेका छन् त, कानुनहरू त्यो ढङ्गले अगाडि बढिराखेका छन् त भन्ने विषयको मूल्याङ्कन गर्दाखेरि वास्तवमा त्यो भेटाउँदैन। परिणाममा त्यो छैन र त्यतातिर पुर्याउने किसिमको ऐन कानुनहरू पनि बन्न सकिराखेका छैनन्। यो समस्या हो। अहिले वास्तवमा हामीले सबै क्षेत्रहरूमा हेरौँ, प्रतिनिधि सभाको कुरा आयो कि प्रतिनिधि सभामा मिश्रित निर्वाचन प्रणालीले त्यही समानुपातिक 45% समानुपातिकले चाहिँ हामीलाई चाहिँ पूर्ण समानुपातिकतातिर डोर्याउँछ त परिणाममा? त्यो डोर्याउँदैन। त्यसले गर्दा त्यहाँ पुर्याउँदैन। त्यस कारणले गर्दाखेरि हामीले के विधि अपनाइराखेका छौँ, कानुनहरू के अपनाइराखेका छौँ, त्यसले चाहिँ परिणाम दिने हो। हामी अपेक्षा गर्छौँ समानुपातिक चाहिँ पुरै समावेशी राज्यको कल्पना गरिराखेका छौँ अपेक्षा, तर हाम्रा विधि विधानहरूले त्यो कुरा चाहिँ दिइराखेका छैनन्। अहिले वास्तवमा निर्वाचन सिस्टमको विषयमा छलफल चलिराखेको छ। बहुमत कसैको आएन भनेर दलहरूमा त्यो छलफल चलिराखेको छ। एक ढङ्गले त्यो कुरा उठ्छ, त्यो आउँदैन के विस्तृत निर्वाचन प्रणाली अनुसार कसरी आउँछ? हामी अहिलेको निर्वाचन सिस्टममा समानुपातिक परिणाम हामी खोज्छौँ भने त्यो हुँदैन। यो एउटा हामी देखिराखेका छौँ नि त। प्रदेश सभा, प्रतिनिधि सभा यतातिर एकजना मात्रै हुनुहुन्छ राष्ट्रिय सभामा। त्यो स्थिति हामीले सबै केलाएर हेरौँ न। यो राजनीतिक तहको मैले यो कुरा गरेँ त्यतातिर। अब स्थानीय तहमा त पुरै खुला छ होइन, स्थानीय तहमा त कहीँ आरक्षणको व्यवस्थै छैन। त्यो स्थिति भइसकेपछि अब यहाँनिर एउटा कुरा भयो। अर्को सार्वजनिक सेवाहरूमा ऐन आउन सकेका छैन। सङ्घीय निजामती प्रदेश ऐनहरू आइराखेका छन्। यो चाहिँ एउटा समस्या चाहिँ भइराखेको छ। थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमीलाल चौधरीले जातीय जनसङ्ख्याको आधारमा समावेशिता हुनुपर्ने बताउनुभयो। उहाँले थारूहरू एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सर्वोच्चको आदेश आइसकेपछि कानुन मन्त्रालय, अर्थ मन्त्रालय सम्पूर्ण निकायमा हामी आफै आदेशको फोटोकपी बोक्दै, चिठी बोक्दै ढोकामा गएर दर्ता गरेर आएका छौँ। सङ्घीय मन्त्रालय होस्, कानुन मन्त्रालय, सम्पूर्ण निकायमा आफै एउटा निर्देशनालय हुँदो रहेछ। त्यो चिठी पत्रहरू उहाँलाई बोक्दै घर अफिस चाहेर हामी दर्ता गरेका छौँ। अब त्यो सिलसिलामा कानुन हाम्रो माननीय मन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँले धेरै प्रयास गर्नुभयो, विधेयक ल्याउनु हो र सम्बन्धित निकायहरूमा पठाउनु भएको छ। अर्थ मन्त्रालय अहिले कानुन मन्त्रालय लागेको छ जस्तो कानुन मन्त्रालयमा अहिले त्यो विधेयक त्यहाँ पेन्डिङ भए जस्तो छ। तर कानुन मन्त्रालय कानुन मन्त्रीजीलाई पनि भेट्यो, योगेन्द्र मान्यजी हुनुहुन्छ, सबैजना मिलेर कानुन मन्त्रीलाई भन्यो, मान्यजी हाम्रो जुन यत्रो आन्दोलन गऱ्यौँ, यत्रो शान्तिपूर्ण आन्दोलनको उपलब्धिलाई पनि यहाँहरूले बाइपास गर्दै जानुहुन्छ भने अब थारू गर्ने के त भन्दाखेरि उहाँलाई हामी फेरि कपी दियौँ। अनभिज्ञ हुनुहुन्थ्यो, कोही मलाई थाहै छैन। कानुन मन्त्रालयमा यो तपाईँको आदेश आएको, तुरन्त सचिवजीलाई फोन गर्नुभयो, के हो यो? यस्तो सर्वोच्चको आदेशलाई चबाएर समयमा एउटा निर्णयकर्ता अगाडि पुर्याउनु भएन भने यो देश अगाडि र जनताले, यो समुदायले, राष्ट्रले कसरी अधिकार पाउँछ त? आदिवासी थारू कानुन न्याय तथा मानव अधिकार समाजका अध्यक्ष अधिवक्ता महेश्वर प्रसाद चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिनिधि सभाका थारू समुदायका सांसद, पूर्व मन्त्री, संविधान सभा सदस्य, नेपाल बार एसोसिएसनका अध्यक्ष लगायत थारू बुद्धिजीवीहरूको सहभागिता रहेको थियो। जैविक विविधताको संरक्षणमा आदिवासी महिलाहरूको भूमिका महत्त्वपूर्ण हुने आदिवासी महिला अधिकार कर्मीहरूले बताउनु भएको छ। विश्व वन्यजन्तु कोष र राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले राजधानीमा आयोजना गरेको जैविक विविधताको लक्ष्य विषयक परामर्श कार्यक्रमको अवसरमा बोल्ने वक्ताहरूले जैविक विविधता र आदिवासी जनजातिको अन्तर्सम्बन्धका बारे यस्तो धारणा राख्नु भएको हो।
राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चकी उपाध्यक्ष तथा आदिवासी अधिकारकर्मी यशोकान्त भट्टचनले आदिवासी जनजाति महिलाले वन जंगलको संरक्षण गरिरहेको दावी गर्नुभयो। जैविक विविधता सम्बन्धी रणनीतिक योजना नेपाल सरकारले बनाउनै गइरहेको अवस्थामा आदिवासीका परम्परागत ज्ञान, सिप, प्रविधिका कुराहरू, खाद्य सुरक्षा, खाद्य सार्वभौम र हाम्रो परम्परागत हाम्रो कस्टमरी इन्स्टिट्युसनहरू, सङ्घ संस्थाहरू, हाम्रा घम्प, तेह्रमुखिया, गुठी, हाम्रा जुन इन्स्टिट्युसन माझी वराङ, माझे सभा जुन छ तिनीहरूलाई कसरी संरक्षण गर्ने र हामीले वन जङ्गल, जल जमिन जङ्गललाई कसरी सुरक्षित गर्ने र विश्वको 80% जैविक विविधता 5% आदिवासीले संरक्षण गरेको छ भने आदिवासीको जीवनशैली र जीवन पद्धति कति महत्त्वपूर्ण छ भन्ने कुरा यही 5% आदिवासीले बचाएकोबाट थाहा हुन्छ। नेपालको कुल जनसङ्ख्याको धन्य 36% जनसङ्ख्या ओगटेको हामी आदिवासी पनि नेपालमा बहुसङ्ख्यक छौँ र यहाँको जति पनि जैविक विविधताहरू छ हामीले नै बचाइरहेका छौँ र जैविक विविधताको ह्रास हुँदाखेरि आक्रामक विकासले, भूमण्डलीकरण, पश्चिमीकरण, आधुनिकीकरणले गर्दा हाम्रो जल जमिन जङ्गलहरू, हाम्रो परम्परागत ज्ञान, सिप, प्रविधि, अभ्यासहरू सबै लोप हुँदै गएको छ। अब पृथ्वी आमालाई कसरी बचाउने र पृथ्वी आमालाई अहिले बिरामी भइरहनु भएको छ र कुनै पनि मानवले पृथ्वी आमालाई बेच्ने अधिकार कसको पनि छैन। त्यसकारण हामी सबै मिलेर एकबद्धता भएर हामीले चाहिँ यो जैविक विविधतालाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मुख्य मान्यता हो र यो जुन हामीले टार्गेट 23वटा टार्गेटहरू छ जो चाहिँ त्यो मोन्ट्रियल कुनिङ मोन्ट्रियल कन्फरेन्समा चाहिँ यो कुराहरू, यो जुन COP15 मा चाहिँ यो कुराहरू एडप्ट भइसकेको छ र नेपाल सरकार पनि यो कन्भेन्सन अन बायोडाइभर्सिटीको पक्ष राष्ट्र भएको भएर त्यो 23वटा टार्गेटहरूमा पनि केन्द्रित भएर नेपाल सरकारले काम गरिराखेको छ, जरुरी पनि छ र यसको परामर्शको लागि उहाँहरूको जुन सदस्यतामा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घलाई राखिएको छ तर अवश्य पनि हामी महिलाहरूलाई पनि सहभागी बनाएर प्रतिनिधित्व र सहभागी बनाएर लान जरुरी छ किनभने बायोडाइभर्सिटी बढाउने आदिवासीहरू सबैजना हुन् त्यसमा पनि बढी चाहिँ आदिवासी महिलाहरू नै हुन्। मञ्चले जैविक विविधताको 23वटा लक्ष्य मध्ये लक्ष्य 3 आदिवासी र आदिवासी जनजाति महिलाहरूको विषयमा केन्द्रित भएकोले यस विषयमा परामर्श कार्यक्रमको आयोजना गरिएको हो। यस अवसरमा जैविक विविधताको लक्ष्य 3 का विषयमा कमल राईले कार्यपत्र प्रस्तुत गर्नु भएको थियो। जैविक विविधता फ्रेमवर्क टार्गेट 3 का प्रोजेक्ट स्पेशलिस्ट हेमलाल अर्यालले नेपालका आदिवासी जनजाति र विशेष गरी आदिवासी महिलाहरूले गर्दै आइरहेको परम्परागत वन जङ्गल संरक्षण लगायत ज्ञानका विषय सङ्कलन गरी नीति निर्माण तहमा पुर्याउने उद्देश्य रहेको बताउनुभयो। यो संरक्षण भनेको हाम्रो जैविक विविधताको प्रभावकारी क्षेत्र हैन, क्षेत्रहरूलाई संरक्षण गर्न। अहिले चाहिँ हाम्रो जैविक विविधता संरक्षणको लागि चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत चाहिँ हाम्रो विभिन्न किसिमका राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रहरू घोषणा गरेर नेपाल सरकारले संरक्षण गरिरहेको छ। तर चाहिँ कतिपय हाम्रो चाहिँ पारिस्थितिक प्रणालीहरू जुन चाहिँ अहिले पनि हाम्रो संरक्षित क्षेत्रभित्रभन्दा बाहिर छन् र त्यस्तै गरेर हाम्रा विभिन्न किसिमका चाहिँ सिमसार क्षेत्रहरू, महत्त्वपूर्ण सिमसार क्षेत्रहरू हाम्रो चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिर छन्। ती संरक्षण क्षेत्रहरू चाहिँ नजिकबाट चाहिँ संरक्षण र व्यवस्थापन गरिरहेका हाम्रो चाहिँ आदिवासी समूहहरू, स्थानीय समुदायहरू, उहाँहरूलाई चाहिँ हामीले सबलीकरण गर्न सक्यौँ, उहाँहरूलाई सहभागी गराउन सक्यौँ र उहाँहरूको अधिकार क्षेत्र स्थापना गर्न सक्यौँ भने हाम्रो चाहिँ जैविक विविधता पनि अझै प्रभावकारी रूपमा संरक्षण र व्यवस्थापन हुनसक्छ, जसले गर्दाखेरि हाम्रो दिगो व्यवस्थापन, दिगो विकासको लागि आधार सिर्जना हुनसक्छ भन्ने उसको मुख्य सञ्चारकर्मी भक्त स्याङतानको कथा संग्रह डम्फुको आत्मा लाभ सार्वजनिक हालै आयोजित एक कार्यक्रममा भएको छ।
प्राध्यापक अरुण गुप्तो, निबन्धकार कुमारी लामा र सञ्चारकर्मी तथा निर्देशक फुलमान बलुले कथा संग्रह डम्फुको आत्मलाभ सामूहिक रूपमा सार्वजनिक गर्नुभएको हो। पुस्तक सार्वजनिक समारोह तथा अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै प्राध्यापक अरुण गुप्तोले डम्फुको आत्मलाभ कथा संग्रह तामाङ सभ्यताका बिम्ब भएको बताउनुभयो। उहाँले पुस्तकमा अभिव्यक्ति चित्रलिपिहरू तामाङ समाजको एक किसिमको दस्तावेज भएको धारणा राख्नुभयो। एउटा त डाइरेक्ट हुन्छ, जस्तै मेक्सिकोमा धेरै चित्रलिपिहरू पाइन्छ जुन कि चरा छ भने चराई जस्तो छ, रुख छ भने रुख जस्तो छ। तर इजिप्सियन पिक्टोग्राफमा कस्तो छ भने कथाको रूपमा बुझ्न सकिन्छ। त्यही चित्रलिपिलाई तपाईँ एउटा भनौँ न समग्र समाजको चित्रणको रूपमा बुझ्न सकिन्छ। त्यसलाई एलिगोरिकल चित्रलिपि भनिन्छ, रूपकको रूपमा, मेटाफरको रूपमा, जस्तै उहाँहरूले भन्नुभयो साङ्केतिक सिम्बोलिजमको रूपमा बुझ्न सकिन्छ। त मैले पढ्दाखेरि त्यो चित्रलिपिहरू भनौँ न तामाङ सभ्यताको बारेमा बुझ्नलाई कथाभित्रको कथाहरू, किनकि जब डम्फुको कुरा उहाँले भन्नुहुन्छ, मैले के गरेँ भने डम्फुको कुरा, विषको कुरा, दोहोरीको कुरा मैले झन् पढेँ। त्यसैले एउटा कथा पढ्नलाई नै मलाई धेरै समय लाग्यो, किनकि मैले उहाँले जुन सिम्बल्सहरू, सिम्बल त नभनौँ, सिम्बल त अर्थ दिन्छ कुनै चित्रलिपिको, चित्रलिपि नै के हो भनेर मैले हेर्न थालेँ। सो अवसरमा निबन्धकार कुमारी लामाले पुस्तकको समीक्षा गर्नुहुँदै डम्फु आत्मलाभमा कथाकारले नाराबाजी नगरिकन नचिच्याइकन शालीन ढङ्गले आफ्नो पहिचानको दावीलाई सशक्त ढङ्गले प्रस्तुत गर्नुभएको टिप्पणी गर्नुभयो। डम्फुको आवाज चाहिँ त्यो हाम्रो ब्रान्डको स्रोत हो, त्यो हाम्रो एस्थेटिक्स हो, त्यो हाम्रो सौन्दर्य शास्त्र हो र त्यसैलाई नै शीर्षक बनाएर यो लेख्नु भनेको डम्फुले बोलिरहेको, डम्फुलाई पर्सोनिफाइड गरेर एउटा व्यक्तिले जस्तो गरेर बोल्न लगाउनु भनेको चाहिँ त्यो चाहिँ मेरो अनुहार यो हो भन्ने शालीनतापूर्वक गरिएको दाबी हो। त्यसकारण यहाँ नाराबाजी नगरिकन हाम्रो पहिचानको कुरालाई सशक्त ढङ्गमा वकालत गरिएको छ। एक त उहाँ व्यक्तित्व आफै पनि एकदम शालीन लाग्यो मलाई, भेटहरूमा एक दुईवटा भेटमा मलाई त्यस्तो लाग्यो र उहाँको प्रस्तुति पनि त्यही अनुसारको असाध्यै शालीन प्रस्तुति छ र यसले गर्न खोजेको कुरा भनेको फेरि पनि पहिचानको दाबी नै हो र उहाँको शक्ति भनेको के हो उहाँको लेखनको भन्दाखेरि एउटा सर्टेन परिवेशको चित्रण उहाँले यति सशक्त ढङ्गमा गरिदिनुहुन्छ कि जस्तो कि नारायण ढकाल दाइको कथाहरू हामी सम्झिँदाखेरि जहिले पनि काठमाडौँको नजिकको त्यो मूलपानीको काठ क्षेत्रलाई हामी सम्झिन्छौँ। उहाँको माडसाबको पर्खाल भन्ने जस्ता कथाहरू हामी स्मरणमा ठ्याक्क आइहाल्छ। त्यस्तै गरी उहाँले चाहिँ एउटा सर्टेन लोकेसनको सिन्धुली, मरिन खोला, महाभारत त्यो एरिया, अझ बन्दीपुर लेक भन्ने पनि छ यहाँनिर, त्यो मेरो लागि अलिकति अपरिचित ठाउँ हो। तथापि त्यो सम्पूर्ण त्यो ग्राम क्षेत्रको रैथाने सुवास जहाँको जीवन पद्धतिको एक किसिमको सशक्त वर्णन छ। हाम्रो पछिल्लो भेटमा फुलकुमारजी पनि हुनुहुन्थ्यो अनि उहाँले चाहिँ, मैले यो कथा पढेको थिइनँ तर उहाँले एउटा प्रसङ्ग उठाउनु भयो कि त्यतिखेर त्यो मरिन खोलामा एउटा निश्चित समयमा चाहिँ खोलामा विष हाल्ने गरिँदो रहेछ। त्यो विष भनेको फेरि अहिलेको विषादी होइन कि विभिन्न झाड जडीबुट्टीहरूबाट निर्माण गरिएको त्यो बुट्टी एउटा सेरिमोनियल ढङ्गमा, एउटा रिचुअलिस्टिक म्यानरमा त्यो विषलाई ल्याएर खोलामा हालेर अनि माछा मारेर सम्पूर्ण गाउँवासीहरू मिलेर एक किसिमको उत्सव मनाइने रहेछ। र एउटा कथामा यहाँ बुट्टे गलबन्दी भन्ने कथा छ, यति सशक्त कथा छ। त्यो कथामा त्यो सम्पूर्ण कुरा चाहिँ यति लाइभली ल्याउनु भएको छ, त्यो म चाहिँ असाध्यै नै म चाहिँ एकदमै भावविभोर भएँ कि त्यो किसिमको चित्रण चाहिँ यहाँ पाउँदाखेरि। सञ्चारकर्मी तथा निर्देशक फुलमान बलले कथा सङ्ग्रहले तामाङ समुदायका संस्कृति, पहिचान र जरो बुझ्न सहयोगी हुने बताउनु हुँदै डम्फुको आत्मलाभ तामाङ समुदायको आत्मा र इतिहास भएको बताउनुभयो। यो अहिले चाहिँ तामाङ सापेक्षतामा मात्रै पहिचानको कुरा आइरहेछ। अब ओभरअल तपाईँको थर्ड वर्ल्ड कन्ट्रीको सापेक्षतामा हेर्दाखेरि सिङ्गो हाम्रो नेपाली पहिचान चाहिँ कता गइरहेछ त? हामी त पहिचानविहीन हुँदै गइरहेको छ। नर्लामा हाम्रो सम्बन्धहरू किन बिग्रिरहेछ? नर्ला कथाले त्यो गम्भीरतामा मान्छेलाई पुर्याउँछ। हाम्रा वैवाहिक सम्बन्धहरू किन टिकिरहेको छैनन्? हाम्रा प्रेमहरू किन टिकिरहेको छैनन्? त्यहाँनिर बजार कसरी घुस्छ, बजार घुसेर त्यसले कसरी राजनीति गर्छ र हामीलाई कसरी छुट्याउँछ?
यी सबै कुराहरू छन् र यो हिसाबबाट त्यो नर्ला पढ्दै गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अस्ति नेपाल टेलिभिजनको एउटा रिपोर्टिङलाई मैले यो पनि उदाहरण दिन्छु म। एससीए पास भइसकेपछि रिपोर्टिङ गर्दाखेरि 3 जनाको प्रतिक्रिया आएको थियो, तपाईँ के गर्नुहुन्छ? +2 चाहिँ यहीँ पढ्ने, त्यसपछि त नेपाल बस्दैन। नेपाल बस्ने गरी त हामीले मनोविज्ञान सिर्जना गर्न सकेकै छैन। कथा संग्रहका लेखक भक्त स्याङतानले आफूले देखेका, भोगेका, भेटेका र सुनेका कथाहरूलाई उनेर यो संग्रह तयार पारेको बताउनुभयो। म जहाँ मैले बाल्यकाल बिताएँ, जहाँ मैले मेरो बाल सखी साथीहरूसँग जीवनका धेरै रमाइला दिनहरू बिताएँ, ती सपनाहरूमा प्रायः म त्यहीँ पुग्छु कि म युरोपतिर, जापानतिर, थाइल्यान्डतिर पुगेको हुन्छु भौतिक रूपमा, तर सपनामा म पुग्दिनँ। सपनाले मलाई सधैँ मेरै गाउँ पुर्याउँछ र ती चिजहरूले साँच्चीकै लेख्न प्रेरणा दिँदो रहेछ मलाई। ती चिजहरू नै मलाई मेरो लेखनको शक्ति जस्तो लाग्छ र म बेला बखत गाउँ पुग्दा म हेर्दिनँ, म निहाल्छु, त्यहाँको व्यक्तिहरूलाई निहाल्छु, त्यहाँको घटनाहरूलाई निहाल्छु, त्यो गाउँमा आएको परिवर्तनहरूलाई निहाल्छु। एउटा लेखक हुनुको नाताले अथवा त्यो स्वभाव मेरो त्यसरी बन्दै गयो कि म कुनै बेला गाउँ पुग्दाखेरि म बढी निहाल्छु, यहाँ के भइरहेको छ, कसरी भयो, यसले के गर्दैछ भन्ने कुराहरू निहाल्छु। जसरी म त्यहाँ निहाल्छु ती चिजहरूलाई म कम्प्युटरको स्क्रिनमा बसेर लेख्नलाई मलाई धेरै अप्ठ्यारो पर्दैन। कथा संग्रह सार्वजनिक समारोहमा कवि, साहित्यकार तथा सांस्कृतिक कर्मीहरूको उपस्थिति रहेको थियो। डम्फुका आत्मालाभ स्याङतानको पहिलो कथा संग्रह हो। इन्डिजिनियस भोइस। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.